हेलो एभ्रिवान, म उमेश कार्की। तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरेर नोटिफिकेसन अन गर्नुहोला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। हेलो साथीहरू, आजको भिडियोमा चाहिँ हामीले तपाईलाई जिमेल सम्बन्धी टिप्स एन्ड ट्रिक्सहरूको बारेमा जानकारी दिनेछौँ। आजको भिडियोमा चाहिँ हामी तपाईलाई टप 10 जिमेल टिप्स एन्ड ट्रिक्सको बारेमा जानकारी दिन गइरहेका छौँ। र साथीहरू, आजको भिडियोलाई हाम्रो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। यसबाट चाहिँ तपाईँ सहिलेसँग जिमेल सम्बन्धी फुल इन्फर्मेसन पाउन सक्नुहुनेछ र यसबाट सहिलेसँग जिमेललाई ह्यान्डल गर्न सक्नुहुन्छ। साथीहरू, अब चाहिँ हामी भिडियो सुरु गर्न गइरहेका छौँ। यसको लागि अब हामीले चाहिँ सुरुमा चाहिँ एउटा ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। हामी चाहिँ ब्राउजरमा गइरहेका छौँ। साथीहरू, हामीले एउटा ब्राउजर ओपन गरिसकेका छौँ। अब चाहिँ हामीले एउटा इमेल आइडी युज गर्न गइरहेका छौँ। यसमा चाहिँ हामीले एउटा इमेल आइडी चुज गर्न गइरहेको छ पर्फेक्ट कम्प्युटर इन्स्टिट्युटको। अब यसमा चाहिँ अब जिमेलको लागि चाहिँ हामीले यहाँ जिमेल माथि देखाएको छ। जिमेलमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईँले जिमेल आइडी बनाउनु भएको छैन, जिमेल आइडी कसरी बनाउने यसको बारेमा चाहिँ हामीले एउटा इन्फर्मेसनल भिडियो अगाडि नै बनाइसकेका छौँ र यसको लिङ्क चाहिँ हामी डिस्क्रिप्सनमा राखिदिन्छौँ र त्यहाँबाट गएर तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। साथीहरू, हाम्रो अगाडि जिमेल ओपन भइसकेको छ। अब यहाँ चाहिँ हामीले टप 10 ट्रिक्स मध्ये टिप्स एन्ड ट्रिक्स नम्बर 1 रहेको छ इमेल ग्रुप। अब हामीले एउटा ग्रुपमा चाहिँ इमेल पठाउनु छ भने त्यति बेला चाहिँ धेरै मान्छेहरूलाई इमेल पठाउनु चाहिँ प्रत्येकको नाम चाहिँ टाइप गरेर इमेल आइडी हालेर राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले अलरेडी अगाडि नै सहिलोसँग एउटा चाहिँ हामीले इमेल ग्रुप बनाएर राख्न सक्छौँ र पछि चाहिँ चाहिएको बेलामा चाहिँ त्यो ग्रुपमा चाहिँ कुनै पनि एउटा सेम इमेल चाहिँ हामीले पठाउन सक्छौँ। साथीहरू, यसको लागि जिमेल ग्रुप कसरी बनाउने यसको लागि हामी सुरुमा यहाँ हेर्न सक्छौँ। माथि 9 डट रहेको छ गुगल एप, यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ हामीलाई देखाइएको छ गुगल कन्ट्याक्ट। यो कन्ट्याक्टमा हामी क्लिक गर्छौँ। हाम्रो अगाडि यस्तो इन्टरफेस आइसकेको छ। हामीले यहाँ चाहिँ क्रिएट कन्ट्याक्टमा जानुपर्ने हुन्छ र यहाँबाट हामी कन्ट्याक्टहरू तयार गर्नुपर्ने हुन्छ। अनि यहाँ कन्ट्याक्टमा जान्छौँ, क्रिएट कन्ट्याक्टमा र हामी कन्ट्याक्टहरू क्रिएट गर्छौँ। जस्तै यहाँ हेर्छ हामीले अलरेडी 2टा कन्ट्याक्टहरू क्रिएट गरेका छौँ। त्यस्तै हामी एउटा कन्ट्याक्ट क्रिएट गर्छौँ। हामी क्रिएट कन्ट्याक्टमा जान्छौँ। यहाँ हामीले नामहरू टाइप गर्नुपर्ने हो। जस्तै अहिले एउटा हामी त्यतिकै नाम राखिन्छौँ ऱ्यान्डमली राम राणा। हामी यहाँ कम्पनीको नाम के छ यसको यहाँ राख्न सक्छौँ। हामी कम्पनी नाम। जस्तै यहाँ हामीले एड्रेसहरू राख्नुपर्ने हुन्छ। जस्तै अब यहाँ हेर्न सक्छौँ हामी यहाँ हाम्रो इमेल आइडी रहेको छ। इमेल आइडी चाहिँ यसमा हामी राख्न सक्छौँ। जस्तै ram@gmail.com। अब हामीले चाहिँ लेबलमा चाहिँ अहिले के भर्दैनौँ। यहाँ नम्बर छ भने यदि हामी फोन नम्बर छ फोन नम्बर राख्न सक्छौँ। अब यति इमेल आइडी राखिसकेपछि अब हामीले यहाँ सेभ गर्नुपर्ने हुन्छ। सेभ बटनमा गएर हामी सेभ गर्छौँ। हाम्रो कन्ट्याक्ट सेभ भइसकेपछि हामी कन्ट्याक्टमा गएर हेर्छौँ। हाम्रो अगाडि चाहिँ 3वटा कन्ट्याक्टहरू आइसकेका छन्। अब यो कन्ट्याक्टहरूको लागि चाहिँ एउटा हामी अलगै ग्रुप बनाउन सक्छौँ। जस्तै हाम्रो अफिसमा चाहिँ विभिन्न ग्रुपहरू हुन्छ। जस्तै प्रोडक्सन ग्रुप, सेल्स ग्रुप, यसरी चाहिँ हामीले ग्रुपहरू छुट्याउन सक्छौँ। त्यसको लागि हामी तल हेर्न सक्छौँ लेभल, यहाँ तल हेर्न सक्छौँ क्रिएट लेभल। हामी क्रिएट लेभलमा जान्छौँ र यहाँ गएर एउटा हामी ग्रुप बनाउन सक्छौँ। जस्तै हाम्रो पर्फेक्ट कम्प्युटर इन्स्टिट्युटको छ पिसिआई ग्रुप बनाउँछौँ हामी। पिसिआई ग्रुप बनाएर हामी सेभ गर्छौँ। र यो छ यहाँ हामीले अलरेडी पिसिआई ग्रुप बनाएर राखेको छ। त्यसरी चाहिँ अलरेडी एक्जिस्ट भनिरहेको छ। जस्तै यहाँ PCI2 भन्ने एउटा ग्रुप बनाउँछौँ हामी। अब यहाँ हामी सेभ गरिदिन्छौँ। यहाँ PCI2 ग्रुप यहाँ हामी बनिसकेको छ। अब यिनी कन्ट्याक्टहरूलाई चाहिँ हामीले PCI2 ग्रुपभित्र हामीले राख्नुपर्ने हुन्छ। यसको लागि चाहिँ अब हामीले सुरुमा चाहिँ यहाँ हेर्न सक्छौँ। यसको कन्ट्याक्टहरूको अगाडि चाहिँ यस्तो हाम्रो बक्सहरू देखाइएको छ। बक्समा हामीले क्लिक गर्नुपर्ने हुन्छ। प्रत्येक कन्ट्याक्टलाई हामी यसरी बक्समा क्लिक गरेर सेलेक्सन गर्छौँ। यति गरिसकेपछि माथि हामी हेर्न सक्छौँ हाम्रो चाहिँ म्यानेज लेभलको टिक रहेको छ अप्सन। त्यसमा हामी क्लिक गर्छौँ र यहाँ हामीले चुज गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो एउटा PCI ग्रुप रहेको छ। अहिले हामीले बनाएको छ PCI2। हामी PCI2 ग्रुपमा हामी क्लिक गर्छौँ र यिनीहरूलाई अप्लाई गरिदिन्छौँ। अब चाहिँ हाम्रो कन्ट्याक्टहरू चाहिँ PCI2 ग्रुपमा चाहिँ गइसकेको छ। अब यिनीहरूलाई चाहिँ अब यदि हामी सँगै मेल गर्नु पऱ्यो त्यसको लागि चाहिँ हामी यहाँ अब हेर्न सक्छौँ। इमेलमा हामी मेसेज बक्समा जान्छौँ। हामी कम्पोजमा जान्छौँ। कम्पोजमा गएर हेर्न सक्छौँ हाम्रो 2को ठाउँमा चाहिँ अब हामीले PCI2 लेख्नु पर्छ। जस्तै हेर्छौँ PCI लेख्ने बित्तिकै हाम्रो PCI2 ग्रुप र PCI ग्रुप आइसकेको छ। हामी PCI2 ग्रुपमा क्लिक गर्छौँ र हामीले यहाँ जे पनि इमेलहरू पठाउनु छ यिनीहरूसँग जति पनि हाम्रो PCI ग्रुपभित्र आएका छन् प्रत्येकलाई चाहिँ सबैलाई चाहिँ एकैचोटि हामी पठाउन सक्छौँ। अब यहाँ जस्तै हामी सब्जेक्टमा डकुमेन्ट लेख्यौँ। यसरी कुनै पनि डकुमेन्टको बारेमा लेखेर यहाँ हामीले जुन पनि जसको इमेलहरू लेख्नु छ या फाइलहरू अट्याच गर्नु छ एउटा हामी फाइलहरू अट्याच गर्न सक्छौँ। यसरी फाइलहरू अट्याच गरिसकेपछि अब यहाँ ओपन गर्छौँ। यहाँ चाहिँ पहिला सुरुमा चाहिँ हाम्रो यहाँ फाइल अपलोड गरेको छ। अपलोड गरिसकेपछि चाहिँ हामीले सहिलेसँग चाहिँ सबैलाई एकैचोटिमा हामी सेन्ड बटनमा क्लिक गरेर चाहिँ सबैलाई सँगै सेन्ड गर्न सक्छौँ। साथीहरू, यसरी चाहिँ हामी सहिलेसँग चाहिँ एउटा ग्रुपमा कसरी मेल सेन्ड गर्ने यसको लागि हामी तपाईँलाई जानकारी दिउँ। अब यहाँ हेर्न सक्छौँ सेन्ड बटनमा क्लिक गर्ने बित्तिकै हाम्रो सबैलाई सेन्ड भएको छ। अब यहाँ हामीले क्यान्सल गर्न सक्छौँ अन्डुमा क्लिक गरेर।
यसरी यदि हामी पठाउनु छ भने त्यतिबेला हामीले अन्डु गर्न सक्छौँ। त्यस्तै हाम्रो टिप्स एन्ड ट्रिक्स नम्बर 2 रहेको छ सेड्युल सेन्ड। यदि हामीले मेसेज चाहिँ सेन्ड गर्नु छ, इमेल सेन्ड गर्नु छ, त्यतिबेला चाहिँ जस्तै आजको डेटमा सेन्ड गर्नु छैन, हामीले पछिको डेटमा सेन्ड गर्नु छ, त्यतिबेला चाहिँ सेन्ड चाहिँ अहिले नै हामी गर्न सक्छौँ। त्यसलाई सेड्युलली कसरी गर्ने, यसको लागि हामी कम्पोजमा जान्छौँ र जस्तै हामी यहाँ चाहिँ एड्रेस राख्छौँ। जस्तै हामीले पिसिआई ग्रुपलाई पठाउनु छ, यहाँ पिसिआई टाइप गर्छौँ, यहाँ सक्छौँ पिसिआई ग्रुप 1 लाई पठाउनु छ हामीले, पिसिआई ग्रुपमा क्लिक गऱ्यौँ र यसपछि हामी सब्जेक्ट जुनसुकै सब्जेक्ट हामी फोटो पठाइरहेको छौँ भने फोटो सब्जेक्ट फोटो लेख्छौँ, यहाँ मेल लेख्छौँ, हेलो लेख्यौँ। अब चाहिँ हामीले यहाँ सेन्ड हेर्नु सक्छौँ, सेन्डको साइडमा चाहिँ एउटा हाम्रो डट अप्सन रहेको छ, ड्रप डाउन मेनु, यहाँ हामी क्लिक गर्छौँ र यहाँ हेर्नु सक्छौँ हामीलाई देखाएको छ अगाडि सेड्युल सेन्ड। हामी सेड्युल सेन्डमा क्लिक गर्छौँ र अब हाम्रो अगाडि एउटा इन्टरफेस ओपन भएको छ। हेर्नु सक्छौँ हामीले टुमारो मर्निङ, टुमारो आफ्टरनुन, मंडे मर्निङ। अब यहाँ हामी यहाँबाट चुज गर्न सक्छौँ र यदि आफूले नै कस्टम टाइम दिनु छ हामीले आफ्नो तरिकाले, यहाँ हामी पिक डेट एन्ड टाइममा क्लिक गर्छौँ र यहाँ अब हामी यहाँ चाहिँ डेट चुज गर्न सक्छौँ र यहाँ हामीले टाइम सेट गर्न सक्छौँ। जस्तै हामीले 6 तारिक टाइम दिनु छ, भोलि शुक्रबार 6 तारिक, र यसमा चाहिँ हामीले बिहान 7 बजेको टाइममा पठाउने बनाउनु छ अनि हामी यहाँ 7 लेख्न सक्छौँ। यहाँ पिएमको ठाउँमा हामीले एएम गरिन्छ बिहानको लागि। यसरी हामी सहिलेसँग यहाँ टाइम सेट गरेर अब हामी सेन्ड सेड्युलमा क्लिक गरिन्छौँ। अब चाहिँ हाम्रो बिहान 7 बजे चाहिँ हाम्रो यो इमेल आइडीमा चाहिँ मेसेज चाहिँ डेलिभरी हुन्छ। यसरी हामी सहिलेसँग सेड्युलले चाहिँ हामी मेसेजहरू पठाउन सकिन्छ। टिप्स एन्ड ट्रिक्स नम्बर 3 मा रहेको छ सेयर इमेल आइडी विथआउट पासवर्ड। यदि हामीले आफ्नो इमेल आइडी कसैलाई सेयर गर्नु छ, कसैलाई चलाउनको लागि एक्सेस दिनु छ, त्यो हामीले बिना पासवर्ड चाहिँ हामीले यसलाई इमेल आइडीलाई आफ्नो सेयर गर्न सक्छौँ र कसैलाई चलाउने अनुमति दिन सक्छौँ। त्यो पनि केही टाइमको लागि हामी दिनुपर्ने हुन्छ र पछि हामीले चाहिँ यसलाई क्यान्सल गर्न सक्छौँ। त्यो कसरी गर्ने यसको लागि प्रोसेसको लागि हामी सुरुमा चाहिँ सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गएर हामी सी अल सेटिङमा जान्छौँ। यसभित्र हामी हेर्न सक्छौँ अब हाम्रो ओपन भइरहेको सेटिङ। यहाँ चाहिँ हाम्रो रहेको छ एकाउन्ट एन्ड इम्पोर्ट। एकाउन्ट एन्ड इम्पोर्टमा हामीले क्लिक गर्छौँ र एकाउन्ट एन्ड इम्पोर्टमा क्लिक गरेपछि यहाँ हामी हेर्न सक्छौँ ग्रान्ट एक्सेस टु योर एकाउन्ट, यसमा क्लिक गर्छौँ। यहाँ हाम्रो अगाडि रहेको छ एड एनदर एकाउन्ट। यहाँ चाहिँ हामीले अब कसलाई यो चलाउने अनुमति दिनु, त्यसको लागि अब हामीले एउटा एकाउन्ट इमेल आइडी एकाउन्ट राख्नु पऱ्यो। जस्तै हाम्रो यो पर्फेक्ट कम्प्युटर इन्स्टिट्युटको चाहिँ हामीले युनिक पर्फेक्ट टेकलाई हामी चलाउन दिन्छ अनुमति, यसमा युनिक पर्फेक्ट टेकको इमेल आइडी हाल्यौँ। त्यसपछि हामी नेक्स्ट स्टेपमा क्लिक गर्छौँ। नेक्स्ट स्टेपमा क्लिक गरेपछि हामीले सेन्ड इमेल टु ग्रान्ट एक्सेसमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि अब हाम्रो अगाडि चाहिँ यस्तो इन्टरफेस आइसकेको छ। अब चाहिँ यहाँ हेर्नुहोस् हाम्रो चाहिँ कन्फर्मेसन कोड चाहिँ हाम्रो जसलाई हामीले ग्रान्ट एक्सेस दिएका छौँ उसको इमेल आइडीमा चाहिँ एउटा कन्फर्मेसन कोड आउँछ र त्यहाँबाट चाहिँ मैले सहिलेसँग यो चाहिँ एक्सेस गर्न सक्छु। यसको लागि चाहिँ मैले आधा घन्टा वेट गर्नुपर्ने हुन्छ। यो मेसेज चाहिँ कसरी जान्छ तपाईँलाई म देखाउन गइरहेको छु। यहाँ चाहिँ म देखाउन गइरहेको छु हामीले युनिक पर्फेक्ट टेकमा पठाएका छौँ। युनिक पर्फेक्ट टेक हामी ओपन गर्छौँ र अब हाम्रो यसमा चाहिँ एउटा इमेल आइसकेको छ। यहाँ हेर्न सक्छौँ जिमेल टिमबाट चाहिँ एउटा पर्फेक्ट कम्प्युटरबाट चाहिँ हाम्रो एउटा आइसकेको जिमेल। यहाँ हेर्न सक्छौँ यसलाई ओपन गरेर हामी यहाँ चाहिँ हामीलाई दुईवटा अप्सन दिएको हुन्छ। यदि हामी यो माथिको लिङ्कमा क्लिक गऱ्यौँ भने चाहिँ हेर्न सक्छौँ यो चाहिँ हाम्रो एक्सेप्टको लागि चाहिँ माथिको लिङ्क रहेको छ। यदि हामीले यसलाई रिजेक्ट गर्नु छ त्यसको लागि तलको लिङ्क रहेको छ। अनि एक्सेप्टको लागि फर्स्टको लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ र हामीले यदि रिजेक्ट गर्नु छ त्यति बेला चाहिँ हामी सेकेन्डको लिङ्कमा क्लिक गर्छौँ। साथीहरू यसरी चाहिँ हामी सहिलेसँग आफ्नो इमेल आइडी चाहिँ अरूलाई सेयर गर्न सक्छौँ र कि पछिलाई यदि उसले चलाइसकेको त्यो युज पछि हामी हटाउनु छ त्यति बेला चाहिँ अब हामीले आफ्नो इमेल आइडीमा गएर हेर्न सक्छौँ। यहाँ अब हामीले इमेल आइडीमा जान्छौँ। इमेल आइडीमा चाहिँ हाम्रो अगाडि यहाँ सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा आइसकेपछि अब हामी अल सेटिङमा जान्छौँ। अब हामीले एकाउन्ट एन्ड इम्पोर्ट अप्सनलाई अब यहाँ हेर्न सक्छौँ। यहाँ हाम्रो ग्रान्ट एक्सेसवाला छ। यहाँ ग्रान्ट एक्सेसमा चाहिँ हाम्रो यहाँ इमेल आइडी अलरेडी यहाँ चाहिँ एडजस्ट भइसकेको छ युनिक पर्फेक्ट टेक। अब यसलाई चाहिँ हामीले यदि अब एक्सेस यसको बन्द गर्नु छ यति बेला चाहिँ अब हामीले डिलिट अप्सनमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ र यसलाई डिलिट गरिदिन्छौँ र हामीले डिलिट गरेर ओके गरेपछि अब चाहिँ हाम्रो चाहिँ उसले चाहिँ एक्सेस गर्न सक्दैन। यसरी चाहिँ हामी सहिलेसँग एक्सेस हटाउन सकिन्छ। त्यस्तै टिप्स एन्ड ट्रिक्स नम्बर 4 मा रहेको छ फरवर्ड इमेल इन न्यू आइडी। यदि हामीले चाहिँ पुरानो इमेल आइडी युज गरिरहेका छौँ र अब हामीले कुनै नयाँ इमेल आइडी बनायौँ त्यति बेला चाहिँ हाम्रो पुरानो कस्टमरहरूले चाहिँ हाम्रो पुरानो इमेल आइडीमा चाहिँ पठाइरहेका हुन्छ मेलहरू, त्यति बेला चाहिँ हामीले पुरानो इमेल आइडीको चाहिँ नाम चेन्ज गर्न सकिन्न। त्यति बेला चाहिँ अब हामीले यो फरवर्डको माध्यमबाट चाहिँ हाम्रो पुरानो इमेल आइडीको टोटल इमेलहरू चाहिँ हाम्रो नयाँ इमेल आइडीमा आउने बनाउन सकिन्छ। अब यसको लागि चाहिँ हामीले सेटिङमा ध्यान दिनुपर्ने हुन्छ। यसको लागि हामी सेटिङभित्र चाहिँ हेर्न सक्छौँ फरवर्ड एन्ड पप म्याप सेटिङ, यसमा हामी क्लिक गर्नुपर्ने हुन्छ र अब हामीले यहाँ चाहिँ एड गर्नुपर्ने हुन्छ। यहाँनिर एड अफ फरवर्डिङ एड्रेस यसमा हामी क्लिक गर्छौँ र एउटा इमेल एड्रेस एड गर्छौँ। जस्तै हामी हेर्न सक्छौँ युनिक पर्फेक्ट टेक हाम्रो एड्रेस रहेको छ, यसमा क्लिक गऱ्यौँ र अब हामी नेक्स्ट गर्छौँ। नेक्स्ट गरिसकेपछि अब हाम्रो अगाडि यस्तो इन्टरफेस आएको छ। अब हामीले यहाँ प्रोसेसमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हाम्रो अगाडि एउटा यस्तो कन्फर्मेसनको लागि अब एउटा पर्मिसनको लागि यहाँ पर्मिसन मागेको छ, हामी यसमा ओके गरिदिन्छौँ। एउटा कन्फर्मेसन कोड चाहिँ हाम्रो जसलाई हामीले ग्रान्ट एक्सेस दिएका छौँ, यो जुन आइडीमा चाहिँ हामीले एक मेल पठाउने प्रोसेस गरेका छौँ त्यो इमेल आइडीमा चाहिँ हाम्रो एउटा यो कोड आउँछ कन्फर्मेसन। त्यो कन्फर्मेसन कोड चाहिँ हामीले यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। यसको लागि हामी एउटा यता हामी अर्को आइडी ओपन गरेर हेर्छौँ। युनिक पर्फेक्ट टेकमा जान्छौँ र यसको जिमेलमा जान्छौँ। यहाँ हेर्न सक्छौँ यसमा चाहिँ एउटा कन्फर्मेसन कोड आइसकेको छ।
यो कन्फर्मेसन कोडलाई चाहिँ हामीले सहिलेसँग कपी गरेर यता हाम्रो अर्को इमेल आइडीको यसमा चाहिँ कन्फर्मेसन कोड मागेको ठाउँमा यहाँ आएर पेस्ट गर्नुपर्ने हुन्छ र यहाँ हामीले भेरिफाईमा क्लिक गर्नुपर्ने हुन्छ। यदि भेरिफाई गरिसकेपछि अब हाम्रो चाहिँ इमेल आइडी चाहिँ यसमा एडजस्ट भइसकेको छ। यहाँ हेर्न सक्छौँ हाम्रो इमेल आइडी चाहिँ यसमा चाहिँ एट्याच भइसकेको छ। अब यदि हामीले पछि यसलाई चाहिँ यदि क्यान्सल गर्नु छ, यसमा पठाउने बनाउनु छ, यसलाई ब्लक गर्नु छ, त्यति बेला चाहिँ हामी यहाँ साइडमा ड्रप डाउन मेनु यहाँ गएर चाहिँ हाम्रो रिमुभ अप्सन रहेको छ। अब हामी रिमुभ अप्सनमा क्लिक गरेर चाहिँ अब रिमुभ गर्न सक्छौँ। यहाँबाट ओके गरिन्छौँ र यदि गरिसकेपछि चाहिँ अब यो चाहिँ हाम्रो प्रोसेस चाहिँ रिमुभ भइसकेको छ र हाम्रो फेरि पुरानो इमेल आइडीमा चाहिँ हाम्रो मेसेजहरू रोकिने गर्छन्। त्यही हाम्रो टिप्स एन्ड ट्रिक्स नम्बर 5 मा रहेको छ इमेल होलिडे। यदि हामीले कहिलेकाहीँ अब काम विशेषले हामी बाहिर गइरहेका छौँ, हामीले इमेल आइडी आफ्नो चलाउन पाइरहेको छैनौँ, त्यति बेला चाहिँ हामीले इमेललाई चाहिँ इमेल होलिडेमा राख्न सक्छौँ। र यहाँ हामी यसको लागि चाहिँ यहाँ सेटिङमा गएर हामी हेर्न सक्छौँ। तल हाम्रो जर्नल सेटिङभित्र हेर्न सक्छौँ। हामी यहाँ जर्नल सेटिङको तलतिर हामीलाई दिएको छ। जर्नल सेटिङमा क्लिक गर्छौँ, हामी तलतिर जान्छौँ। हामीलाई यहाँ दिएको छ तल हामी हेर्न सक्छौँ यता भ्याकेसन रेस्पोन्डर। अब भ्याकेसन रेस्पोन्डर हामीले यसमा चाहिँ अन गर्नुपर्ने हुन्छ। यति बेला चाहिँ अहिले हाम्रो अफ छ। अब भ्याकेसन रेस्पोन्डर अन गरेर चाहिँ यसमा चाहिँ हामीले डेट राख्नुपर्ने हुन्छ। कहिलेदेखि कहिलेसम्मको लागि चाहिँ हामीले इमेल होलिडे बनाउनु थियो। अब यहाँ चाहिँ हामी डेट चुज गरेर राख्न सक्छौँ। जस्तै यहाँ कहिलेदेखि कहिलेसम्म हामीले डेटहरू यहाँ राख्छौँ। जस्तै अगस्त 5 देखि चाहिँ हाम्रो यहाँ अब यहाँ अगस्त 12 सम्म जस्तै राख्यौँ हामीले यहाँ। अब यहाँ चाहिँ एक विषयमा हामीले होलिडे लिइरहेको छ, यसमा चाहिँ सब्जेक्ट लेख्न सक्छौँ र यसपछि यसमा चाहिँ इन्फर्मेसन यसको बारेमा लेख्न सक्छौँ। र यदि इन्फर्मेसन लेखिसकेपछि हामीले यहाँ चाहिँ सेभ अप्सनमा गएर सेभ चेन्ज गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि चाहिँ हाम्रो इन्फर्मेसन चाहिँ प्रत्येक जति पनि हामीलाई इमेल कसैले पठाउँछ उसको इमेल आइडीमा चाहिँ अलरेडी चाहिँ यो मेसेज जान्छ र उसले थाहा पाउँछ कि यो चाहिँ अहिले हाम्रो होलिडेमा छ र यसमा चाहिँ हामीले मेल पठाउनु हुँदैन भन्ने थाहा पाइन्छ। यसरी सहिलेसँग हामीले इमेल होलिडे बनाउन सक्छौँ। त्यस्तै हाम्रो टिप्स एन्ड ट्रिक्स नम्बर 6 मा रहेको छ चेन्ज मेल क्याटेगोरी। हामी यहाँ हेर्नुहुन्छ मेल क्याटेगोरी यहाँ जस्तै हाम्रो आएका इमेलहरू चाहिँ हाम्रो यहाँ 3वटा क्याटेगोरीमा बसेका हुन्छन्। एउटा चाहिँ हाम्रो प्राइमरी क्याटेगोरी, एउटा चाहिँ सोसियल, एउटा चाहिँ प्रमोसनल। हाम्रो प्राइमरी क्याटेगोरीमा चाहिँ प्राइम मेसेजहरू हाम्रो प्राइमरी क्याटेगोरीमा आउँछन् र यसमा कुनै फेसबुकबाट युट्युबबाट आएका छन् त्यो हाम्रो सोसियलमा आउँछ। र जस्तै कुनै प्रमोसन सम्बन्धी हाम्रो मेलहरू आएका छन् भने चाहिँ हाम्रो प्रमोसनमा बसेको हुन्छ। यदि हामीले प्राइमरीमा आएका इमेलहरूलाई चाहिँ कुनै अरू क्याटेगोरीमा चाहिँ पठाउँछ त्यति बेला चाहिँ हामी सहिलेसँग पठाउन सक्छौँ। यहाँ हेर्न सक्छौँ जस्तै विभिन्न हाम्रो मेलहरू आएका छन्। यसलाई जस्तै हाम्रो K7 को छ, यसलाई हामीले कुनै अरूमा पठाउँछ यति बेला चाहिँ हामी राइट क्लिक गर्छौँ र हामी यहाँ हेर्न सक्छौँ यहाँ हाम्रो अप्सन दिएको छ। यहाँ हामी मुभ टु अप्सन हेर्न सक्छौँ। मुभ टुमा क्लिक गर्छौँ र मुभ टुमा क्लिक गरिसकेपछि हामीले चाहिँ यहाँ विभिन्न अप्सनहरू हेर्न सक्छौँ। स्प्याम कहाँ पठाउनु, जस्तै हामीले सोसियल, अनवान्टेड, अपडेट, फर्म्स, प्रमोसन, स्प्याम, ट्र्यास यो मध्ये हामीले आफ्नो क्याटेगोरी चुज गर्न सक्छौँ। जस्तै यसलाई हामीले सोसियलमा पठाउँछ, हामीले यहाँ सोसियलमा क्लिक गर्छौँ र हाम्रो इमेल चाहिँ अलरेडी यसबाट गएर मुभ भएर चाहिँ सिधा सोसियलमा गएर बस्छ। यसरी चाहिँ हामी सहिलेसँग यदि धेरै पठाउँछ यति बेला चाहिँ हामी सेलेक्सन गरेर पठाउँछौँ। जस्तै यहाँ अगाडि हामी सेलेक्सनमा क्लिक गर्छौँ र यसरी सेलेक्सन गरेर चाहिँ यसलाई हामी राइट क्लिक गरेर सहिलेसँग अब मुभ टुमा क्लिक गर्छौँ र यहाँबाट हामीले जस्तै हामी सोसियलमा क्लिक गर्छौँ। हाम्रो चाहिँ सबै इमेलहरू चाहिँ सोसियलमा गइसकेको छ। नत्र हामी यहाँबाट सहिलेसँग ड्र्याग गरेर पनि पठाउन सक्छौँ। जस्तै हाम्रो रहेको छ मिले यो हाम्रो इमेल रहेको छ गुगल डिजिटल गाराको, यसलाई हामी समातेर चाहिँ सहिलेसँग यहाँबाट यसो हेर्न सक्छौँ। माथि सोसियलमा राख्छौँ, यहाँ सोसियलमा लगेर छोडिन्छौँ र अलरेडी यहाँको सिधै सोसियलमा गएर बस्छ। र साथीहरू यसरी हामी सहिलेसँग चाहिँ इमेललाई एउटा क्याटेगोरीबाट चाहिँ अर्को क्याटेगोरीमा मुभ गरेर राख्न सक्छौँ। साथीहरू त्यस्तै हाम्रो टिप्स एन्ड ट्रिक्स नम्बर 7 मा रहेको छ जिमेल अन्डु सेन्ड। यदि हामीले कुनै मेलहरू पठाइरहेका छौँ त्यसलाई चाहिँ बिचमा चाहिँ रोक्न सकिन्छ। कुनै यसको टाइम हुन्छ, जस्तै हामीले म्याक्सिमम् 30 सेकेन्डसम्म टाइम दिन सक्छौँ र यसको सेटिङ चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ र यसको लागि चाहिँ हामीले सेटिङमा जानुपर्ने हुन्छ। र सेटिङमा गएर हामी सिओएल सेटिङमा जान्छौँ। सिओएल सेटिङमा गएर हामी जर्नलमा गएर यहाँ तल हेर्न सक्छौँ अन्डु सेन्ड। यो चाहिँ हामीले चाहिँ म्याक्सिमम् चाहिँ यसमा चाहिँ 30 सेकेन्डसम्म राख्न सक्छौँ र 30 सेकेन्डभन्दा बढी चाहिँ राख्न मिल्दैन। हामीले यसमा चाहिँ अब यदि हामीले फास्ट काम गर्नु त्यति बेला चाहिँ हामी 5 सेकेन्डको राख्छौँ। 5 सेकेन्डभित्रै हामीले क्यान्सल गर्नुपर्ने हुन्छ। यदि हाम्रो कहिलेकाहीँ चाहिँ कुनै इम्पोर्टेन्ट मेल अरू इमेल आइडीमा पठाउँथ्यो मिस्टेकले चाहिँ कुनै अरू इमेल आइडीमा जान सक्छ, त्यति बेला चाहिँ हामीले यसको टाइम चाहिँ बढाएर 20 सेकेन्ड 30 सेकेन्डसम्म राख्न सक्छौँ। र 30 सेकेन्ड या 20 सेकेन्ड राख्यौँ त्यो टाइमभित्र चाहिँ हामीले चाहिँ यदि म्यासेजलाई क्यान्सल गर्नु छ भने हामीले क्यान्सल गर्न सक्छौँ। जस्तै हामीले एउटा यसको टाइम चाहिँ 20 सेकेन्ड राखिदिन्छौँ र यसलाई हामी सेभ गरिदिन्छौँ। तल गएर हाम्रो चाहिँ अलरेडी 20 सेकेन्ड भएकोले यहाँ कुनै पनि चेन्ज आएन, त्यसरी चाहिँ सेभ अप्सन देखाएन। अब हामी चाहिँ एउटा मेसेज पठाएर हेर्न सक्छौँ। यहाँ कम्पोजमा गएर कम्पोजमा जान्छौँ, यहाँ हामी लेख्छौँ पिसिआई ग्रुपलाई एउटा मेसेज पठाउनु पर्ने चाहिँ हामीले जस्तै अब हामी यहाँ सेन्ड बटनमा क्लिक गर्छौँ र यहाँ हेर्न सक्छौँ। हामीले यदि क्यान्सल गर्नु चाहिँ हामी यहाँ सिधै यहाँ अन्डुमा क्लिक गर्छौँ र सिधै हाम्रो मेसेज चाहिँ यसरी क्यान्सल गर्न सक्छौँ। र यसरी चाहिँ हामी सहिलेसँग टाइम राखेर चाहिँ मेसेज यदि कुनै क्यान्सल गर्नु त्यति बेला चाहिँ हामी अन्डुबाट चाहिँ हामी काम गर्न सक्छौँ। यसरी हाम्रो अन्डु गरेको मेसेजहरू चाहिँ हाम्रो चाहिँ टोटल्ली ड्राफ्टमा गएर बस्छ र ड्राफ्टमा गएर जम्मा हुन्छ। यहाँबाट चाहिँ हामीले यदि यसलाई पछि कसैलाई पठाउँछौँ भने यहाँ पठाउन सक्छौँ र यदि पठाउँछ भने त्यति बेला चाहिँ हामी यहाँ डिलिट गरिदिन्छौँ, सेलेक्सन गर्छौँ र हामी हेर्न सक्छौँ डिलिट अप्सन, डिलिटमा क्लिक गर्छौँ। यसरी सहिलेसँग डिलिट गरेर राख्न सक्छौँ। त्यस्तै हाम्रो टिप्स एन्ड ट्रिक्स नम्बर 8 रहेको छ सेन्ड इमेल इन सेम आइडी। यदि कहिलेकाहीँ हामीले कुनै इमेलहरू पठाउँछ त्यति बेला अर्को साथीको इमेल आइडी छैन, त्यति बेला चाहिँ हामीले आफ्नै इमेल आइडीमा पठाएर पनि हामीले मेल
चाहिँ युज गर्न सक्छौँ। त्यति बेला चाहिँ हाम्रो इमेल आइडीमा आफ्नो इमेल आइडीमा चाहिँ कुनै डकुमेन्टहरू सेन्ड गरेर चाहिँ हामीले त्यो आफ्नो साथीलाई चाहिँ इमेल आइडी र पासवर्ड दिएर त्यहाँबाट चाहिँ हाम्रो डकुमेन्टहरू चाहिँ एक्सेस गराउन सक्छौँ। त्यसको लागि चाहिँ हामीले सहिलेसँग कम्पोजमा जान्छौँ र यहाँ चाहिँ माथि चाहिँ हामीले आफ्नो इमेल आइडी टाइप गर्नुपर्ने हुन्छ। जस्तै यसको लागि हामी टाइप गर्छौँ पर्फेक्ट कम्प्युटर। यहाँ हामीले हेर्न सक्छौँ पर्फेक्ट कम्प्युटरको आफ्नो इमेल आइडी हामी टाइप गरेको छौँ। यसरी हामीले आफ्नो इमेल आइडी टाइप गरेर यहाँ कुनै पनि हामी सब्जेक्ट राख्छौँ। जस्तै हामी हेलो लेख्यौँ, हेलो फ्रेन्ड्स लेख्यौँ। अब चाहिँ हामी यसलाई सेन्ड गर्छौँ। अब हामी हेर्न सक्छौँ यहाँ इनबक्समा आएर हाम्रो 20 सेकेन्डपछि यो डेलिभरी हुन्छ र 20 सेकेन्डपछि अब चाहिँ हाम्रो इनबक्समा चाहिँ आएको छ। हेर्न सक्छौँ हामी साथीहरू हेर्न सक्छौँ हाम्रो इनबक्समा चाहिँ आइसकेको छ मी भनेर यहाँ हामीले आफूलाई पठाएको मेसेज चाहिँ यहाँ आएको छ। यसमा हेर्न सक्छौँ हाम्रो हेलो फ्रेन्ड्स भनेर आएको छ। यसरी चाहिँ सहिले हामीले चाहिँ कुनै पनि डकुमेन्टहरू या कुनै मेसेजहरू चाहिँ आफ्नै इमेल आइडीमा चाहिँ आफैले सेयर गरेर चाहिँ राख्न सक्छौँ। र यसरी कुनै पनि डकुमेन्टहरू हामीले सेभ गर्नु छ यसरी चाहिँ सहिलेसँग आफ्नो इमेल आइडी युज गरेर चाहिँ आफैले पठाएर पनि हामीले काम गर्न सकिन्छ। टिप्स एन्ड ट्रिक्स नम्बर 9 रहेको छ इनेबल जिमेल सर्टकट की। हामीले चाहिँ इमेलको चाहिँ यसको जिमेलको चाहिँ सर्टकट कीहरू चाहिँ युज गरेर चाहिँ छिटो सजिलो काम गर्न सक्छौँ। यसको लागि चाहिँ हामीले सर्टकट कीलाई चाहिँ इनेबल गर्नुपर्ने हुन्छ। इनेबल गर्नको लागि चाहिँ अब हामीले सेटिङमा जानुपर्ने हुन्छ। हामी सेटिङमा क्लिक गर्छौँ। सेटिङमा गइसकेपछि हेर्नुहोस् हामी अल सेटिङमा क्लिक गर्छौँ। अल सेटिङमा गइसकेपछि हामी हेर्न सक्छौँ हामी तलतिर जानुपर्ने हुन्छ। जनरल ट्याबभित्र तलतिर हाम्रो रहेको छ सर्टकट की। हाम्रो यहाँ किबोर्ड सर्टकट रहेको छ। हामीले किबोर्ड सर्टकटलाई चाहिँ अन गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ अलरेडी अन छ। यदि तपाईँको अफ छ भने चाहिँ अनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि तल आएर हामीले सेभ चेन्ज गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हामी चाहिँ अब हामी यदि कम्पोज कुनै पनि म्यासेजहरू कम्पोज गर्नु छ त्यसको लागि हामीले सी टाइप गर्छौँ र सिधै सहिले कम्पोज गर्न सक्छौँ। हामीले यहाँ किबोर्डमा चाहिँ सी टाइप गरेका छौँ र यहाँ हाम्रो अगाडि चाहिँ यसरी कम्पोज अप्सन आइसकेको छ। अब हामी यहाँ चाहिँ कुनै इमेल आइडी टाइप गर्छौँ। हामीले इमेल आइडी टाइप गरेर हामी कुनै मेसेजहरू टाइप गर्छौँ। जस्तै हामी हेलो लेख्यौँ। अब चाहिँ हामीले सेन्ड गर्नु छ। सेन्डको लागि चाहिँ हामी सहिलेसँग कन्ट्रोल र इन्टर प्रेस गरेर चाहिँ हामी सहिले मेसेज सेन्ड गर्न सक्छौँ। साथीहरू यसरी हामीले कन्ट्रोल र इन्टर प्रेस गरिरहेका छौँ। अब हाम्रो चाहिँ मेसेज चाहिँ यसरी सेन्ड भइरहेको छ। साथीहरू यसरी चाहिँ तपाईँले सहिलेसँग त्यसै किबोर्ड सर्टकटहरू चाहिँ युज गरेर चाहिँ सहिले छिटो काम गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ हामीले यो सर्टकट कीहरूलाई चाहिँ इनेबल गर्नुपर्ने हुन्छ। अब यसको चाहिँ जिमेलको सर्टकट की सम्बन्धी भिडियो चाहिँ हामी पछि एउटा नेक्स्ट भिडियोमा चाहिँ तपाईँलाई बनाउँछौँ र यसको सम्पूर्ण सर्टकट कीहरूको बारेमा जानकारी दिनेछौँ। टिप्स एन्ड ट्रिक्स नम्बर 10 रहेको छ जिमेल सिग्नेचर। अब हामीले जिमेल सिग्नेचर कसरी युज गर्ने त यसको लागि पनि हामीले सेटिङ मिलाउनु पर्ने हुन्छ। हामीले कुनै पनि मेसेज पठाउँदाखेरि चाहिँ हाम्रो एउटा जिमेल सिग्नेचर जान्छ। जस्तै हामी हेर्न सक्छौँ कम्पोजमा गएर हामीले चाहिँ एउटा जिमेल सिग्नेचर बनाएका छौँ। हामीले कसैलाई पनि कुनै मेसेज पठाउँदाखेरि चाहिँ अलरेडी उसकोमा चाहिँ हाम्रो यो मेसेजमा चाहिँ साथमा यो एउटा सिग्नेचर पनि जान्छ र उसले चाहिँ सहिलेसँग हेर्न सक्छ कसले कसरी पठाएको र यसमा इन्फर्मेसनहरू चाहिँ यहाँ सहिलेले क्लिक गरेर चाहिँ हाम्रो वेबसाइटमा पनि घुस्न सक्छ। यसरी चाहिँ एउटा सिग्नेचर हामी बनाउन सक्छौँ। यो इमेल सिग्नेचर कसरी बनाउने यस सम्बन्धी भिडियो चाहिँ हामीले अगाडि नै बनाइसकेका छौँ र यो भिडियो चाहिँ यसको भिडियोको लिङ्क चाहिँ हामी डिस्क्रिप्सनमा राखिदिन्छौँ र त्यहाँबाट तपाईँले भिडियोको लिङ्कमा गएर चाहिँ भिडियोहरू चाहिँ एउटा प्रोफेसनल एउटा इमेल सिग्नेचर बनाएर युज गर्न सक्नुहुन्छ। त अहिले चाहिँ साथीहरू हामी कसरी यसलाई इनेबल गर्ने यसको बारेमा जानकारी दिनु गइरहेका छौँ। यसको लागि हामीले सुरुमा सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गएपछि हामी हेर्न सक्छौँ सी अल सेटिङ। हाम्रो अगाडि जर्नल ट्याबमा जान्छौँ। हामी जर्नल ट्याबमा तलतिर जानुपर्ने हुन्छ। हामीले तल हामी यहाँ हेर्न सक्छौँ सिग्नेचर। अब यहाँ सिग्नेचरमा चाहिँ हाम्रो एउटा हामी सिग्नेचर बनाएका छौँ। यदि तपाईँको बनाएको छैन भने यहाँनिर खाली हुन्छ। तपाईँले चाहिँ एउटा एड गर्नुपर्ने हुन्छ। जस्तै क्रिएट अप्सन हुन्छ। अनि क्रिएट अप्सनमा गएर एउटा चाहिँ यहाँ टाइप गर्नुपर्ने हुन्छ। एउटा नाम दिएर कुनै सिग्नेचर नाम राख्नुपर्ने हुन्छ र यहाँ नाम जस्तै राख्छौँ हामी माई सिग्नेचर 2 राखेँ। जस्तै अब यहाँ चाहिँ क्रिएट गर्छौँ र मेरो अगाडि चाहिँ एउटा माई सिग्नेचर 2 भनेर एउटा आइसकेको छ। यसरी चाहिँ अब यसमा चाहिँ हामीले कुनै पनि एउटा फोटो या ल्याएर कुनै डिजाइनहरू बनाएर राख्न सक्छौँ। जस्तै हामीले यसमा थ्याङ्क यू मात्र भनेर लेख्यौँ कुनै टेक्स्ट पनि राख्न सक्छौँ। र यदि मैले अघि देखाए जस्तो प्रोफेसनल इमेल सिग्नेचर बनाएर हेर्न सक्नुहुन्छ बनाएर राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो भिडियोलाई चाहिँ डिस्क्रिप्सनमा भिडियोको लिङ्क राखिदिएका छौँ। त्यो भिडियोहरू पनि तपाईँले बनाउन सक्नुहुन्छ। र यति राखिसकेपछि हामीले सेभ गरिदिनु पर्ने हुन्छ र सेभ गरिसकेपछि अब यहाँ हेर्न सक्छौँ हामीले सेभ चेन्ज गरेका छौँ। अब हामी चाहिँ कम्पोजमा जान्छौँ। हाम्रो कम्पोजमा चाहिँ यसरी यहाँ देखाइसकेको छ एउटा चाहिँ हामी थ्याङ्क यू भन्ने आएको छ अलरेडी भनेको र यसमा चाहिँ हामीले कुन चाहिँलाई युज गरेर त्यसलाई चाहिँ त्यहाँबाट हामी सेलेक्सन गर्नुपर्ने हुन्छ र त्यही अनुसार हामी इमेल सिग्नेचरलाई युज गर्न सक्छौँ। यो आजको भिडियोमा चाहिँ हामीले तपाईँलाई जिमेल सम्बन्धित टिप्स एन्ड ट्रिक्सहरूको बारेमा जानकारी दियौँ। त साथीहरू हाम्रो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, कुनै सल्लाह सुझाव भयो कमेन्ट गरिदिनु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।